नमस्ते. थ्याङ्क यू सो मच शान्ता बहिनी. आराम हुनुहुन्छ हजुर? सो हजुरको दिनचर्याहरू अहिले कसरी गइरहेको छ? अहिले त अब म पोलिटिकल काममा इन्भल्भ हुन्छु, सामाजिक काम गर्छु. हिजो तपाईँलाई मैले टाइम दिएर पनि आउन सकिनँ. हिजो मात्रै होइन, पटक पटक मैले तपाईँलाई झुलाएको जस्तो हो, लिङ्गरिङ गरेँ जस्तो हो. त्यसको कारण चाहिँ के भने, मैले दुःखी पीडित गरिब भोगी असहायहरूको लागि सहयोग गर्छु. क्यान्सर पीडित, मृगौला पीडित, यस्तो टाइपको मानवहरूको जीवन बचाउनको निम्ति मैले अहिलेसम्म लाखौँ लाख सहयोग गरेको छु. कति भिडियोहरू मेरो टिकटक फेसबुकमा छ. त्यस कारण हिजो पनि म एकजना ट्र्याक्टर दुर्घटनाबाट सख्त घाइते हुनुभएको मानवलाई आर्थिक सहयोग गर्न गएको थिएँ. र आज पनि म कृतिपुरमा त्यो दुवै खुट्टा काटिएको एकजना व्यक्तित्वलाई 20,000 रुपियाँ आज सहयोग गर्दैछु. यस्तै व्यस्तता रहन्छ. मैले जति पनि मेरो खेतीपातीको पैसा छ त्यो सबै सामाजिक काममा खर्च गर्छु. म आफूले गाडी किनेको छैन. म गाडी चढ्न सक्थेँ किनभने हामी पृष्ठभूमि पनि राम्रै हो गाउँमा. तर मैले गाडी किन्न चाहिने पैसा जति त मैले समाजसेवा गरिसकेँ. अहिलेसम्म मैले 30,00,000 रुपियाँ टिकटकमा आएको कैयौँ पैसा अहिले फिक्स डिपोजिटमा पनि राखिदिएको छु. त्यसबाट ब्याज आउँछ होइन, हामीले जग्गै बेच्यौँ, सबै गऱ्यौँ र त्यो सामाजिक सेवाको एउटा पार्ट भयो. अब यहाँ ठुल्ठुला कुरा गर्ने मान्छे छन् तर उनीहरूले समाजसेवा गर्दैनन् होइन. खैर त्यो उनीहरूको पार्ट हो. अब जहाँसम्म मेरो एजुकेसनको कुरा छ, बिङ नस्टाल्जिक, म स्टेफेन हकिन्सले परिकल्पना गरेको टाइम मेसिनमा बसेर म अतीततर्फ फर्किन्छु. म निजगढमा जन्मेँ 34 सालमा 2034 सालमा. मेरो पुर्खाहरू रामेछापबाट निजगढ झर्नुभयो. म त्यहीँ जन्मेँ, त्यहाँ जन्मेँ र म क्लासको सदैव प्रथम विद्यार्थी हुँ, अलवेज फर्स्ट. त्यो हिसाबले स्वाभाविक अब तपाईँ पनि ट्यालेन्टेड स्टुडेन्ट हो, आई नो. त्यो हिसाबले अनुशासन मेन्टेन गर्नु दायित्व हुन्थ्यो. म अनुशासित विद्यार्थी थिएँ. हजुर जसरी अभियन्ता भएर धेरै कुराहरूलाई लिएर बोलिरहनु भएको हुन्छ नि त अहिले, सो बाल्यकालमा चाहिँ कतिको बोल्नुहुन्थ्यो त्यसरी नै? हजुरको स्पिच अरू कम्पिटिसनहरू एक्स्ट्रा करिकुलम हुन्थ्यो होला स्कुलमा, अनि स्कुलकै अरू साथी सङ्गतमा भयो, टिचरलाई क्वेसन गर्ने भयो, यस्तो कुरामा चाहिँ कतिको त्यो समयमा चाहिँ बोल्नुहुन्थ्यो हजुर? मलाई नजिकबाट चिन्नेहरूले पेटमा पाप नभएको मान्छे भन्छन्, नबुझ्नेहरूले अनेक थरी कुरा गर्छन्, ताली गाली दुवै दिन्छन्, त्यो ठुलो कुरो भएन. महाकवि लक्ष्मीप्रसाद देवकोटालाई पनि म्याड भन्थे. माई म्याडनेस इज डियर टु मी, एलन ग्रिन्सबर्गले भन्नुभएको छ नि, मेरो पागलपन नि मलाई प्रिय छ. अल्बर्ट आइन्स्टाइन थ्योरी अफ रिलेटिभिटी प्रतिपादन गर्नु हो, उहाँलाई त बौला पनि भने. इजरायलको संस्थापक राष्ट्रपतिको उहाँलाई अफर दिँदाखेरि उहाँले मान्नु भएन. हुन त बङ्गलादेशको प्रधानमन्त्रीको रूपमा युनुस अन्सारी आउनुभयो, नोबल लरिएट. डिफ्रेन्ट सेक्टरको मान्छेहरूले अरू जिम्मेवारी सम्हाल्न अलिक गाह्रो मान्छन्. अब तपाईँले मेरो कुरा गर्नुभयो, मेरो एउटा अलिक अनौठो बानी छ. म फेममा गजबै बोल्छु, मेरो मनमा पेटमा पाप छैन. म खरो दरो ढङ्गले बोल्नुपर्छ मलाई, रुखै सही म सत्य बोल्छु. सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा, देश विकास समृद्धिको पक्षमा अगाडि बढ्नुपर्छ र हेमलक विष पिएर पनि सुकरातले जीवनको अन्तिम घडीसम्म सत्य बोल्नुभएको छ. हेर्नुहोस् बहिनी, असत्य बोल्नु, असत्य मार्गमा हिँड्नु, क्षणिक लोक रिज्याइ गर्नु होइन, पपुलारिज्म जानु, झुठो बोल्नु, यो कुरा सजिलो होला तर अन्ततगतमा त्यसको परिणाम बहुत घातक हुन्छ. त्यो मान्छे हिपोक्राटको रूपमा नाङ्गिन्छ. अहिले पनि तपाईँ कति मान्छे देखिरहनु भएको छ, उनीहरूको मनको एउटा कुरा हुन्छ, बाहिर सस्तो लोकप्रियता चिप पपुलारिटीको लागि अन्टसन्ट बोलेर हिँडिरहेको हुन्छन्. मेरो त्यो स्वभाव छैन, भित्र जे हो बाहिर मेरो त्यही हो. अनि अर्को कुरो चाहिँ, म जति आवश्यक पर्छ त्यति बोल्छु. मलाई कति मान्छे भेट्दाखेरि छक्कै पर्छन्, तपाईँ अलि मिडियामा त ज्यादै बोलेको देखिन्छ, बाहिर चाहिँ अन्तर्मुखी हुनुहुन्छ भन्नुहुन्छ. म भन्छु मेरो घाँटीको त विभाग रहेको छैन, किनभने मैले मिडियामा पनि नन स्टप बोल्ने र बाहिर पनि बोल्ने भने त मलाई त गाह्रो पो पर्छ. त्यस कारण म आवश्यक अनुसार नापी तौली बाहिर ठिकै बोल्छु. बोल्नुपर्ने कुरामा चाहिँ नि आवाज उठाउनु पर्छ. अनि स्कुल जीवनमा यस्तो हुन्थ्यो, हाजिरी जवाफ प्रतियोगिता,
अथवा वाद विवाद विवाद प्रतियोगितामा म फर्स्टै हुन्थे, हाम्रो टिम फर्स्टै हुन्थ्यो। विद्यार्थी जीवनमा चाहिँ जस्तो हाम्रो एजुकेसन चाहिँ प्र्याक्टिकल एजुकेसन छैन, एजुकेसन नै सैद्धान्तिक छैन भन्ने खालको कुराहरू गर्दै गर्दाखेरि के त्यो एजुकेसनबाट पाएको विद्यार्थीहरूले चाहिँ विद्यार्थी जीवन पार गरिसके पछाडि जबको लागि विभिन्न कुराहरूमा फरक खालको सामना गर्नुपर्ने हुनसक्छ नि त, त्यो त्यो शिक्षालाई चाहिँ नि कस्तो शिक्षा भइदिएदेखि बेटर हुन्थ्यो जस्तो लाग्छ हजुरको विचारमा चाहिँ? ल, मिलियन्स डलर क्वेसन भन्छ, तपाईँको एकदम राम्रो प्रश्न भयो। कुन्न कुन्न पानी मुन्न मुन्न बुद्धि। अब यसमा तपाईँ साइन्सको स्टुडेन्ट हो, अझ अगाडि बढ्नुहोस्। मसँग प्रोग्राम चलाउने भाइ बहिनीहरू अहिले कति युरोप अमेरिकामा पनि गएका छन्, उनीहरूको राम्रै प्रगति भएको छ। विश यु अल द बेस्ट। थ्याङ्क यू। अब यहाँ मेरो चाहिँ के छ भने अलिकति मेरो फरक स्वभाव आयो। अब ममा बुवा र आमाको गुण मिक्सअप छ जेनेटिकली। मेरो बुवाको स्वभाव के थियो भने असाध्यै डाउन टु अर्थ, सिम्प्लिसिटी, र काहीँ पनि ठुलो बडो पल्टिनु हुँदैन, ओभर एम्बिसियस हुनु हुँदैन, धेरै गर्नुपर्छ भन्ने थियो। मेरो आमा चाहिँ मलाई हरदम टपर हुन उक्साउनुहुन्थ्यो। उहाँ चाहिँ अलिकति विशेष हुनुपर्छ, जहाँ गएर पनि आफ्नो वर्चस्व बनाउनुपर्छ, आफ्नो लेभल बनाउनुपर्छ, सेकेन्ड भएर नफर्किनु है बाबु भन्नुहुन्थ्यो। आमाको त्यो महत्त्वकाङ्क्षा मलाई उपहारमा आयो, बुवाको पनि त्यो सिम्प्लिसिटी मभित्र रह्यो। त्यसकारण म एम्बिसियस छैन म यो भन्दिनँ, यो हिपोक्रेसी हुन्छ, हिपोक्र्याट हुन्छ त्यो भन्दाखेरि। तपाईँ पनि एम्बिसियस हुनुहुन्छ, ट्यालेन्टेड हुनुहुन्छ। उद्देश्य के छुनु, उद्देश्य के लिनु, उडी छुनु चन्द्र एक माघ विभाक्षी प्रसाद देवकोटाले उयो भन्नुभएको थियो, निल आर्मस्ट्रङले चन्द्रमाको मा पाइला टेक्नु अगाडि नि। म चाहिँ निश्चित उपलब्धिको लागि पद प्रतिष्ठा जेसुकै होस् त्यो चाहिँ गरिब दुःखी रोगी असहायको लागि अथवा भुइँ मान्छेको लागि प्रयोग गर्नुपर्छ भन्ने मान्छे हुँ। जरुर म उठजोगी फड्काप्छ होला, जता जाला उतै खाला, भोक्न भकारी पेट सुर्ता टाइपको, हरफन्ड मौला टाइपको सोच भएको मान्छे हुँ भनेर दाबी गर्दिनँ। तर जे होस् केही गर्नुपर्छ, हाउ टु कन्ट्रिब्युट, कसरी सोसाइटीलाई कन्ट्रिब्युट गर्ने भन्ने कुरा चाहिँ मेरो कन्सर्नको विषय हो। सोसाइटीमा फरक फरक विचारधाराका मान्छेहरू हुन्छन्, हुन त सबैको ठेक्का हामीले लिने कुरा हुँदैन, हाम्रो मानसिकतालाई हामीले सही ठाउँमा राख्नुपर्छ र अगाडि बढ्नुपर्छ जस्तो पनि लाग्छ। तर त्यो सँगसँगै हामीले समाजमा चाहिँ एउटा खालको अवेरनेस पुर्याउन नसकेको हो कि देखिन्छ नि, कसरी बुझ्नु भएको छ हजुरले? अहिले सोसाइटीमा फ्रस्ट्रेसन भइसकेपछि डिप डिप्रेसनमा जानु अगाडि नै कन्ट्रोल गर्नुपर्छ। फ्रस्ट्रेसनको एउटा सिन्ड्रोम भनेको नेगेटिभिटी, हरेक कुरामा नेगेटिभ एटिच्युडबाट मिसइन्टरप्रिटेसन गर्ने, यसले सोसाइटीलाई अँध्यारो सुरुङतिर लाने हुनाले जिन्दगीको मेन स्ट्रिम आशा भरोसाला बनाउनुपर्छ। विश्व प्रसिद्ध राजनीतिज्ञ लेजेन्डरी अल टाइम बेस्ट बेलायतको प्रधानमन्त्री विन्स्टन चर्चिलले एकचोटि भन्नुहुन्थ्यो, हरेक निराशावादीले सम्भावनाभित्र पनि सङ्कट देख्छ र हरेक आशावादीले सङ्कटभित्र पनि सम्भावनाको क्षतिज निहाल्छ। अब हामी चाहिँ सङ्कट बिचमा पनि आधी बेहरीको बिचमा पनि सम्भावनाको नवकिरण खोज्दै अगाडि बढ्नुपर्छ र सोसाइटीलाई प्युरिफिकेसन गर्ने दायित्व भनेको हामी सबैको, केवल मन्त्री प्रधानमन्त्री नेताहरूको मात्रै होइन, हामी के छौँ, हामी कुन स्टाटसमा उभिएका छौँ भन्ने कुरो प्रमुख। हामीले हाम्रो क्षमताबाट के गर्न सक्छौँ एउटा नागरिकको हैसियतमा त्यो बेसबाट पनि अगाडि बढ्नु पर्छ। अभियसली सोसाइटीमा चाहिँ लाइक अब मेन्टल हेल्थको पनि कुरा आउँछ नि त, अब कतिपय कुराहरूले हजुर पनि यो सामाजिक सञ्जालमा बोलिरहनु भएको हुन्छ, सो हजुरलाई पनि त्यस्ता खालका कुनै मान्छेहरूले अब कतिले त नेगेटिभ कमेन्ट पनि गर्नुहुन्छ होला, कहिले कसो आफूले पढ्दै जाँदाखेरि त्यो टक्क आफ्नो दिमागमा पर्न पनि सक्छ होइन, त्यसले चाहिँ हजुरलाई मेन्टली आफूलाई चाहिँ प्रब्लम आएको जस्तो त्यस्तो केही अनुभवहरू चाहिँ फिल गर्नुभएको छ हजुरले? म कमेन्ट अक्सर पढ्दिनँ, कसै कसैले मलाई स्क्रिनसट गरेर देखाउँछन् अथवा पठाइदिन्छन् पनि, त्यो विविध कारणले, कोही शुभचिन्तकले पठाउँछन्, कोही अलिकति मेरो कुबल चितवनी पनि हुन्छन्। मैले त्यही भएर कुण्ड कुण्ड अनुसार पानी हुन्छ, मुन्न मुन्न ट्राउको अनुसार बुद्धि हुन्छ भनेको, त्यसमा त्यति ध्यान दिनु पर्यो होइन, टेक इट भेरी इजिली, यसमा धेरै सिरियस हुनु हुँदैन। किनभने मैले यस्ता मान्छे भेटेको छु जसले बल्ल सोसियल मिडियामा भरमार गाली दियो, भेटेपछि कफी खाऊँ भन्यो,
किनभने ऊ मेरो फ्यान भन्यो, उसलाई थाहा थिएन नि त बिचरा. कति मान्छे चाहिँ एकदमै प्रेजुडियस हुन्छ. एकजना मान्छे छन्, म तपाईँलाई उदाहरण दिन्छु, बिउजिएर निधाएको अभिनय गर्नेसँग केही लाग्दैन. एकजना बुढा टाइपका मान्छे छन्, म नाम भन्दिनँ, सोसियल मिडियामा मैले उनलाई ल्याइदिएँ भनौँ न, उनलाई खासै चिन्दैन थियो, एकाध काहीँ बोल्दै थिएँ. मैले धेरै मिडियामा उनको इन्ट्रोड्युसिङ गराएँ. उनी अहिले मेरो एकदम ठुलो अनावश्यक शत्रु भएका छन्. उनी मलाई उनको शत्रु सम्झिन्छन्, मैले चाहिँ उनलाई बिर्सिसकेँ क्या. उनले कहाँ शत्रुता गर्छन्, के गर्छन्, उनले सानातिना छिद्र खोज्दै हिँड्छन्, बिचरा फेला पारिरहेको छैनन् छिद्र. फेरि छिद्रान्वेषण गर्ने एकदम उनको ध्येय छ, खोजिरहेका छन्, सानातिना कमजोरीहरू पनि खोजिरहेका छन्. अनि मैले गरिब दुखी असहाय रोगीको लागि लाखौँ दान गरेको कुरा उनलाई त्यो पच्दैन. उनी मुरमुरिँदा रहेछन् होइन, अनि मेरो काहीँ दाग छ कि धब्बा छ कि भन्छन् र उनी नेगेटिभिटी फैलाउँछन्, म विरुद्ध बोलिरहेको हुन्छन्, म त्यसलाई ड्याम केयर हिट टाइपले इग्नोर गर्छु. तर यस्ता मान्छे हुन्छन् जसले अरूलाई पीडा दिएर स्याडिस्ट आनन्दमा रमाउँछन्. विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसमा एउटा साइलक भन्ने पात्र छ, जो अरूलाई पीडा दिएर रमाउँछ कि, त्यो स्याडिस्ट आनन्द. मान्छेमा के हुन्छ भने ज्यादै इमोसनल इमान्दार मान्छेहरू आत्मपीडामा रमाउँछन्, मतलब दुःखी हुन्छन् रमाउँछन्, उनीहरू गएर आफूलाई सिद्ध्याउँछन्, अरूलाई दुःख दिँदैनन्, उनीहरू आफैले आफैलाई सिद्ध्याउँछन्, सुसाइडसम्म पुर्याउँछन्, त्यो गर्नु पनि हुँदैन. आत्मपीडक एकाथरी हुन्छ, अर्को परपीडक हुन्छ, त्यो भनेको चाहिँ अरूलाई पीडा दिएर आनन्दित हुने स्याडिस्ट नेचर हो. यो नेचर चाहिँ एक प्रकारको साइकोलोजिकली ट्रिटमेन्टमा को लागि आवश्यक भएको नेचर हो, र यसमा मजासँग उपचार गर्नुपर्छ. र अहिले सोसियल मिडियामा जति पनि बोल्ने साथीभाइहरू आउनुभएको छ, अलमोस्ट अन्डर एसएलसी. मैले पढाइलाई फेरि त्यति ठुलो महत्त्व दिएको त होइन, तर त्यसको पनि एउटा लेभल हुनु पऱ्यो नि. अन्डर एसएलसी फर्स्ट एड, परिवार भाँडिएको, घर भाँडिएको, केही गर्न नसकेका, आत्महत्या गर्न पनि मन नलाग्ने, अनि त्यसपछि त्यो गर्नु पनि हुँदैन, त्यो पाप हो, केही गरेर खान पनि नसक्ने मान्छेहरू प्राय सोसियल मिडियामा साइबर हाफसिला भएर विभिन्न तरिकाले हाहाकार मचाइरहेका छन्. अब यसले त के अरे राम्रो गरेको मान्छेहरूलाई पनि अलिकति इम्प्याक्ट पार्छ होइन, यसले अल्टिमेटली यो पनि यस्तै होला भन्ने कुरै नबुझी बोल्छन्. जस्तो अब भनौँ न, मैले यो चस्मा लगाउँछु एकछिनको भाइ, यो बाबा बागेश्वर धामको जस्तो चस्मा लगाऊ न सरकार भन्दैमा लगा होइन होइन. अनि मैले यो किन लगाउन थालेँ भने मेरो आँखाको शक्ति तेज छ, तर मेरो आँखा चाहिँ अलि बढी स्टडी गरेर होला, अलि अब अर्धमुद्रित नयन भन्छ त्यस्तो खालको छ, र त्यो मान्छेलाई भ्रामक आँखा भन्छ यसलाई. अनि त्यो कारण मलाई नपिएको रक्सी पनि पिउँछ भन्छन्, जबकि मैले हजारौँचोटि भनिसकेर मैले त इनाम राखिदिएको छु, यदि पुण्य गौतमले एक थोपो मदिरा पिएको प्रमाणित गर्नुहुन्छ भने मेरो लाइब्रेरीमा 10,000 किताब छ, त्यो सबै लैजानुस् भनिदिएको छु. हजुरको लाइब्रेरीमा 10,000 किताब छ. सो हजुरले शिक्षालाई यो यति धेरै 10,000 लाइब्रेरीको किताब कति त पढिरहनु भएको हुन्छ होला, हजुरले अध्ययन गरिरहनु भएको हुन्छ होला, सो पढाइलाई हजुरले कसरी बुझ्नु भएको छ? नितान्त आवश्यक छ, अपरिहार्य छ. जस्तो के के कुरा सिक्न सकिँदो रहेछ? अब म पिएचडी लेभलको मान्छे हुँ, तपाईँ अब मास्टर्स गर्दै हुनुहुन्छ, भविष्यमा तपाईँको पनि पाइला त्यतातिर अगाडि बढौँ. पिनेकै लिए बहाना चाहिए. जस्तो कतिपय मान्छे हाम्रा भन्नुहुन्छ कि सुकरातले कुन युनिभर्सिटीमा पढे, बुद्धले कुनमा, अथवा भगवान्ले कहाँ पढ्नुभयो भन्नुहुन्छ. ए बाबा, त्यो बेलामा युनिभर्सिटी नै थिएन, तपाईँ पिनेकै लिए बहाना चाहिए. आज मौसम खराब छ, च्यालेन्ज गरेर पिउँ भनेर बहाना खोजे जस्तो हुन्छ. अहिलेको समयमा च्याउसरी स्कुल छ, कलेज छ, युनिभर्सिटी छ, अहिले किन नपढे? केही कुरामा त मेरिट चाहिँदो हो नि त. जस्तो तपाईँ इफ यु वान्ट टु बी सेक्सन अफिसर होइन, तपाईँले यु सुड कम्प्लिट युर ब्याचलर डिग्री हो सेक्सन अफिसरको लागि पनि. सचिव बन्नको लागि तपाईँले एटलिस्ट मास्टर्स गर्नु पऱ्यो. भन्नाइको मतलब मेरिटको आवश्यक छ नि. इन्सपेक्टर बन्न चाहनुहुन्छ, योग्यता छैन भने त्यहाँ कदापि हुँदैन, चाहे त्यो जतिसुकै धनी बाउको छोरो किन्नुहोस्, एलन मस्कको छोरो होस्, हो त्यस कारण मेरिट हुन्छ. अब हामीले पनि भनेको कुरा के हो भने, इफ यु वान्ट टु बी पार्लियामेन्टेरियन यु सुड कम्प्लिट युर ब्याचलर डिग्री, एन्ड इफ यु वान्ट टु बी प्राइम मिनिस्टर एज वेल एज मिनिस्टर यु सुड कम्प्लिट युर नो पिएचडी मैले भनेन, मास्टर डिग्री. यति मेरिट राख्नुपर्छ भन्ने मेरो मान्यता हो. अब हामी
सबै ठाउँमा योग्यता खोज्छौँ, तर कानुन निर्माण गर्ने ठाउँमा, महत्त्वपूर्ण फाइल अध्ययन गर्ने ठाउँमा तपाईँ पुग्दै हुनुहुन्छ भने तपाईँ कालो अक्षर भैँसी बराबर भएर त भएन नि। यसमा म एउटा कुरा जोड्न चाहे, जस्तो कि कतिपय मान्छेहरू पढेको विद्वान त हुनु, मतलब पढाइले एउटा सर्टिफिकेट त अर्न गर्नुभएको छ, तर त्यो शिक्षा पनि शिक्षा जस्तो मात्रै भयो, शिक्षित भएर पनि अशिक्षित जस्तोहरू पनि त धेरै छन् समाजमा भन्ने पनि सुनिन्छ नि त। यसले कता कता मान्छे नपढेको भए पनि उसको सोच राम्रो छ, उसले चाहिँ नि उसँग स्किल छ, उसले मल्टिपल स्किलहरू फ्रम अब अनलाइनबाट पनि अहिले त कति कुराहरू सिक्न सकिन्छ, त्यसरी गेन गरेर छन् त्यो पनि त उसको त्यो क्यापेबिलिटी होइन। वान्स अपन अ टाइम मान्छे सङ्घर्षमा गए, जेल परे, होइन, हाम्रो सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यू उहाँ लामो समय जेल पर्नुभयो, तर उहाँको उहाँको ज्ञान बौद्धिकता पिएचडी लेभलभन्दा माथि छ, उहाँको ह्युज नलेज छ पोलिटिकल अन्य विषयमा, एन्थ्रोपोलोजीको विषयमा पनि धारा प्रवाह स्पिच डेलिभर गर्न सक्नुहुन्छ, साइन्स एन्ड टेक्नोलोजीको विषयमा जानकारी छ, रिलिजियस ट्रेडिसनको विषयमा उहाँले राम्रोसँग आफ्नो स्पिच डेलिभर गर्न सक्नुहुन्छ। अब एकाथरी मान्छे छन्, हातमा एकाडेमिक क्वालिफिकेसन त छ तर व्यावहारिकता छैन र बाह्य ज्ञान पनि छैन। मैले भन्न खोजेको त्यसको बावजुद पनि पढेकैहरू बिचमा हामीले विवेकशील मान्छे खोज्नु पऱ्यो नि त। जस्तो एकछिनको लागि त्यसो भए यसले सबै सामान्य ज्ञानका पुस्तकहरू पढ्यो, यसको जेनरल नलेज धेरै माथि छ, यसले लोकसेवा भिडियो भने सबै पास गर्न सक्छ, यो एकदम नलेजेबल मान्छे छ भन्दैमा विदाउट ब्याचलर तपाईँलाई अधिकृत भिड्न त दिँदैन, जतिसुकै ट्यालेन्टेड एक्स्ट्रा अर्डिनरी जिनियस हो। त्यही भएर यहाँ पनि हामीले पार्लियामेन्टेरियन हुन, मन्त्री हुन मेरिट राख्थ्यौँ के एकछिनको लागि, हजारौँ ग्रेजुएट छन्, त्यसमा सयौँ ग्रेजुएटहरू इमान्दार हुँदैनन् अवश्य, हजारौँ मास्टर्सहरू छन् त्यसमा सयौँ मास्टर्सहरू राम्रो हुँदैनन्, हो त्यो राम्रो चाहिँ खोजौँ भन्न खोजे। अब जस्तो कि यो भन्दै गर्दाखेरि शिक्षा नीति नै ठिक छैन भन्ने पनि त अब कुराहरू धेरै आउँछ नि त, अब के कुरालाई पत्याउने त, जस्तो अब शिक्षा नीति नै ठिक छैन भने शिक्षा नीतिबाट त्यही नीतिबाट आएको सर्टिफिकेटलाई फेरि कसरी मान्ने? होइन ठिक बेठिक भन्ने कुरो आफ्नो ठाउँमा होला, मोरल एजुकेसनको कुरा अहिले जबरजस्त उठिरहेको छ, भाषाको साहित्यको कुरा उठाएको छ, अफकोर्स मोरल एजुकेसन हुनुपर्छ किनभने नैतिक शिक्षा हाम्रो अपरिहार्य आवश्यकता हो, अहिले नैतिक शिक्षालाई एकदम क्षयीकृत गरिएको छ, त्यसलाई किनारामा पिदमा धकेलिएको छ, नैतिक शिक्षा पढाउनु पर्छ अनिवार्य भन्न मरेको, देशभक्तिका कुराहरू पढाउनु पर्छ, अनि अर्को कुरो हाम्रो एजुकेसन कति प्र्याक्टिकल भयो, त्यही त प्र्याक्टिकल भएन, त्यो कारणले गर्दाखेरि चाहिँ नि एजुकेसन लिइसकेर पनि मान्छे बेरोजगार हुनु पर्यो, कति मान्छेहरूले जब क्रिएट गर्ने अथवा आफ्नो खालको केही कामहरू स्टार्ट गर्ने भयो अथवा आफ्नो क्रिएटिभिटी युटिलाइज गरेर केही इन्भेन्सन गर्ने कुरा भयो, फास्ट ट्र्याकमा जानुपर्ने हो, त्यो त भएको छैन। लाइक अब बिल गेट्सको कुरा गर्नु हो भने उहाँले पनि स्कुल ड्रप गर्नुभयो, तर सेल्फ स्टडी कति धेरै इम्पोर्टेन्ट रहेछ, बिजनेस पर्सन हुन सरस्वतीको कृपा भएको, लक्ष्मीको कृपा भएको, एउटै मान्छेलाई त्यो दुवै कृपा भएको दुर्लभ छ, महाविद्वानहरू महाधनी नहुन सक्छन्, छैनन् पनि, धनी नहुन सक्छन्, महाधनीहरू विद्वान नहुन सक्छन्, त्यो अलग कुरा हो, होइन, त्यसलाई एकै ठाउँ कम्पाइल गर्न मिलेन। अब धनी पनि भयो, होइन, मैले भन्न खोजेको कुरा के हो भने केही कुराहरूमा चाहिँ मेरिट हुन्छ, राज्य प्रशासन चलाउन तपाईँसँग योग्यता क्षमता चाहिन्छ, डेफिनेटली चाहिन्छ, व्यापारमा टेक्निकल माइन्डहरू युज गरे हुन्छ, उनीहरूको सल्लाहकार हुन्छन्, सबै हुन्छन्, कन्सल्टेसन हुन्छ, उनीहरूको त बेल्दै कुरा हो, त्यसको मतलब हामी कहाँ जम्मै एलएन मक्स हुनको लागि कलेज ड्रप आउट गर्ने, स्कुल ड्रप आउट गर्ने यो हुँदैन, यो गर्नु पनि हुँदैन, भनाइको मतलब हामी कहाँ व्यावहारिक शिक्षा, राष्ट्रियता, नैतिक शिक्षाले ओतप्रोत भएको शिक्षा, यसको भ्यालु स्थापित गर्नुपर्छ, यो आफ्नो ठाउँमा छँदैछ। अनि अर्को कुरो भनेको चाहिँ हामीले जस्तो ज्ञानका केही तहहरू हुन्छ, इन्फर्मेसन, नलेज, विजडम, इन्लाइटेन, बुद्ध चेतना भनेको इन्लाइटेन हो, बोधिसत्व प्राप्त, त्यो त अब करोडमा एक दुईजना होला, महायोगी सन्त महन्तहरूको होला, ओसो रजनीश जस्ता सन्त पुरुषहरूसँग इन्लाइटेन थियो होला, अब हामी त्यहाँ पुगौँ नपुगौँ, पुग्न सम्भव अलि छैन। अर्को विजडम भनेको चाहिँ तपाईँको विवेक सम्मत ज्ञान, ज्ञानभित्र पनि अनेक शाखाहरू हुन्छ, विवेक सम्मत ज्ञानलाई र बुद्धि प्रयोग गर्ने ज्ञानलाई चाहिँ विजडम भनियो। अनि त्यसपछि नलेज, नलेज भनेको चाहिँ
मिनी गुगल टाकन टुकन अब एसेम्ब्लिङ गर्ने हुन्छ नि सूचनाको त्यहाँको पनि सङ्गीतको पनि अलिकति जानकारी राखेको छ साहित्यको पनि राखेको छ होइन सबै मास्टर इन नन ज्याक अफ अल टाइपको जेनरल नलेज अनि अर्को चाहिँ तपाईँको इन्फर्मेसन इन्फर्मेसन भने घटनाक्रम र व्यक्तिको विषयमा व्यक्तिले के खान्छ के लाउँछ अनि आज कहाँ एक्सिडेन्ट भयो कहाँ राम्रो काम भयो त्यसको घटनाको फेरि फेरि अहिले नेपालको सोसल मिडिया त इन्फर्मेसन बिहीन भएको छ त्यति पनि जानकारी छैन हचुवामा चलिरहेको छ हाउडे तरिकाले सायद त्यसको कारण होला उहाँहरूको लेभल भएन अथवा उहाँहरूको तालिम भएन त्यहाँ इमान्दारी त भएन जस्तो मान्छे खलासी चेतनाका मान्छे पनि आइदिए सोसियल मिडियामा नाजायज इन्टरफेयर गरे त्यो कारण होला मेरो विचारमा इन्फर्मेसन मात्रै भइदियो भने पनि तपाईँ पत्रकार बन्नुहुन्छ नलेज भइदियो भने त सुनमा सुगन्ध आउँछ विजडम भने त धेरै माथिल्लो कुरा हो इन्लाइटेन्डको त कुरै छोडौँ त्यस कारण तपाईँले अघि भने जस्तै अब यी कुराहरू म्यानेज गरेर जानुपर्छ अलि डिपमा गएर सोच्दाखेरि चाहिँ जस्तो देश विकास अल्टिमेटली हामीले राज्यलाई व्यवस्थापन गर्ने राज्यको विकास गर्ने अथवा समाजको भनौँ अथवा आफ्नै घरको किन नभनौँ व्यक्ति स्वयंको किन नभनौँ मान्छेमा क्रिएटिभिटी हुनु पर्यो मान्छेमा एउटा इनोभेसन खालको नेचर हुनु पर्यो त्यो सँगसँगै नलेजहरू गेन गर्नु पर्यो र सो अध्ययन गर्नु पर्यो भन्ने चाहिँ मैले रिसर्च गर्दा फाइन्ड आउट गरेँ र धेरैजसो मान्छेले चाहिँ आफ्नो सक्सेस ह्याप्पिनेस सबै कुराहरू चाहिँ हासिल गर्नुभएको छ एउटा फाइनेन्सियल फ्रिडम जर्नीमा पनि बाँचिरहनु भएको छ र अझै धेरै कुराहरू एचिभ गर्नुभएको छ लाइफमा भनेपछि सो अध्ययन चाहिँ एकदमै इम्पोर्टेन्ट रहेछ भन्ने देखाउँछ रिसर्चले चाहिँ हजुरले सो अध्ययनलाई चाहिँ कसरी बुझ्नु भएको छ एउटा मानिस स्वयं नै उसले पढ्यो उसले हरेक कुराहरू चाहिँ एचिभ गर्यो भने चाहिँ सो अध्ययनबाट पनि त हामीले धेरै कुरा सिक्न सकिन्छ र सो अध्ययन पनि एउटा खालको विश्वविद्यालय हो जस्तो चाहिँ देखिँदो रहेछ कि कता कता कसरी बुझ्नु भएको छ बराक ओबामाले समेत गुड एडमायर गरेको एकजना लेखक चम्पा लहरी नेमसेक उहाँको कृति त्यस्तो विश्व प्रसिद्ध कृतिको लेखक नेम झुम्पा लहरीले भन्नुहुन्छ लाइफ इज द क्वेस्ट अफ ह्याप्पिनेस अफकोर्स आई एग्रिड विथ यु जिन्दगी भनेको खुसीको खोजी हो तपाईँ ट्रेजर कसरी हुन्छ तपाईँलाई त्यो नै तपाईँको अचिभमेन्ट हो कोहीलाई सत्तामा पुगेर थुप्रै पैसा कमाएर पावरफुल भएपछि ऊ खुसी हुन्छ तर त्यो टिकाउ हुँदैन त्यो भएयुक्त खुसी हो जुनसुकै होइन जुनसुकै बेला पनि तपाईँको वैभव सिद्धि हो भने तपाईँलाई त्यसले सुसाइडल मोमेन्ट पो पुऱ्याउँछ अनि अर्को खुसी हुन्छ अरूलाई खुसी राखेर आफू खुसी हुने अरूको ओठमा हाँसोको गुलाब फक्रियो भने आफू यसै सुखी हुने अरूलाई खुवाउन पाउँदा आफू खुसी हुने त्यो चाहिँ देवतुल्य स्वभाव हो यो स्वभाव पृथ्वीमा भयो भने पृथ्वी योभन्दा ज्यादा हेर्न लायक बस्न लायक आनन्दित र हरियालीपूर्ण हुन्छ अनि अर्को चाहिँ के हुन्छ भने मान्छेको नेचर सेल्फिस उसले अरूलाई छोरी नै हानि त हाल्दैन तर अरूको दुःख नै सम्झिँदैन अरूको पीडा नै थाहा हुँदैन सेल्फ सेन्ट्रिक हुन्छ ऊ फेडरिक निच्छेले भने जस्तो आफू बिना पृथ्वी घुम्दैन भन्ने उसले परिकल्पना गर्छ त्यो भएको हुनाले मान्छे भनेको यस्तो सोसियल एनिमल हो जो आफ्नो लागि र अरूको लागि समान रूपमा बाँच्नुपर्छ अझ आफ्नो लागि कम अरूको लागि बढी बाँच्नुपर्छ नत्र त किरा मकौडा जनावरसँग मान्छेको तुलना भइहाल्थ्यो नि होइन बोल्न सक्यो भन्दैमा दुई खुट्टा हुँदैमा यसको छुट्टै आइडेन्टिटी भए होइन नि त मान्छेको छुट्टै आइडेन्टिटी हुनुको कारण भनेको देवता पछिको मनुष्य जिन्दगी अरूको निम्ति पनि जिउन आएको हो नि त हामी यसरी अरूको निम्ति पनि जिउने खालको व्यक्तिहरू चाहिँ आफू यो जिन्दगीसम्म आइपुग्दाखेरि कति चाहिँ देख्नु भएको छ सर हजुरले छन् थुप्रै छन् समाजसेवीहरू समाजको लागि हो त्यस्ता असल मानिस थिएर नै यो पृथ्वी बस्न लायकको अहिलेसम्म सबै मान्छे ब्रुटल थिए हिंसक थिए हिटलर थिए क्रूर थिए भने यो पृथ्वीमा त सदाभार बर्डसेड हुन्थ्यो मान्छे मानव जाति मात्र होइन जनावरको पनि अस्तित्व सखाप हुन्थ्यो मैले तपाईँलाई के भनौँ भने आज तपाईँलाई मैले भलो चिताउँछु भने अफकोर्स त्यो पोजिटिभ भाइब्रेसनले तपाईँले पनि म प्रति पोजिटिभ सोच्नुहुन्छ
तपाईको म पत्ता काट्छु तपाईले असफल बनाउन खोज्छु भने तपाई रिभेन्जमा जानुहुन्छ कि त तपाई महामानव हुनु पर्यो ड्याम क्यारिट भनेर हिँड्न होइन भने अक्सर मान्छे मान्छेको जिन्दगी भनेको चाहिँ अरूलाई कसरी गिराउने खसाल्ने भन्नेमै आधीभन्दा बढी समय गयो क्रिएटिभिटी भन्दा पनि हजुर भनेपछि क्रिएटिभिटी चाहिँ मान्छेको त्यतातिर गइरहेछ नेगेटिभ इनर्जी यस्तो कुरा हो कि जहाँनिर पोजिटिभ इनर्जीलाई पनि सक्दिन सक्छ यो कस्तो एकदम ठिक भन्नुभयो तपाईँले मान्छेले दिनमा 50 जनाले नमस्कार गरेको भुल्छ 1 जनाले नमस्कार गरेन भने टेन्सन लिन्छ अनि अर्को कुरो तपाईँलाई 10 लाखको चिट्ठा पऱ्यो भने त्यति खुसी हुनुहुन्न जति दुःखी तपाईँ अर्को साथीलाई 10 करोड मानौ तपाईँहरू 2 जनालाई चिट्ठा पऱ्यो सँगै काट्नु भएको थियो तपाईँको साथीलाई 10 करोड पऱ्यो तपाईँलाई 10 लाख 10 लाख भने ह्युज एमाउन्ट हो नि त चिट्ठाको पाउनु तर तपाईँलाई केले दुःखी बनाइदिन्छ भने ओहो त्यो 10 करोडपति भयो मलाई चाहिँ नाथे 10 लाख मात्रै ए बाबा उयो यो भुल्नुपर्छ कि उसको अस्तित्व बेग्लै हो उसले आफ्नो निम्ति भगवान्को तर्फबाट छुट्टै भाग्य लिएर आएको छ र तपाईँले आफ्नो तर्फबाट छुट्टै भाग्य लिएर आउनु भएको छ आज ऊ 10 करोड छ त भोलि तपाईँसँग यो सम्पत्तिको कारण तपाईँ राम्रो हुनुहुन्छ झन् राम्रो हुनसक्छ उसले जुवा खेलेर मेट दिन सक्छ त्यो मान्छेले विचार गर्दैन त्यसैले मान्छे आफ्नो सुखभन्दा अरू आफ्नो सुखमा त्यति रमाउन सक्दैन जति अरूको खुसीमा दुःखी हुन्छ अरूलाई खुसी दिँदाखेरि खुसी हुने मान्छे पनि छ अरूलाई हो तर समाज भयो अहिले अल्पसङ्ख्यक भए अरूको खुसी देखेर आफू खुसी हो आफ्नो खुसीमा रमाउने अरूको खुसीलाई सेयर गर्ने अथवा अरूको खुसीमा दुःखी नहुने मान्छे धेरै हुनुपर्छ तब पृथ्वी हराभरा हरियाली हुन्छ ठिक उल्टो कलियुग छ अरे के अहिले चाहिँ अपोजिट भयो सो हजुरले चाहिँ यो सोसल मिडियामा एउटा अभियन्ता भएर धेरै कुराहरू बोल्दै गर्दाखेरि समाजमा चाहिँ के परिवर्तन भएको जस्तो अनुभूति गर्नुहुन्छ र अरू अरू मान्छेहरू जो पनि हजुरको नजिकमा हुनुहुन्छ उहाँहरूले प्रतिक्रिया दिनुहुन्छ कि हजुरको कारणले गर्दाखेरि यो यो कुराहरू यसरी परिवर्तन भयो अथवा राम्रो भयो भनेर चाहिँ त्यस्तो केही अनुभवहरू छ हजुरको सेयर गर्छ जस्तो मैले तपाईँलाई भनौँ मैले घमण्डका साथ यो भन्नु हुँदैन कि मेरो कारणले समाजमा यति सुधार भयो गरिब दुःखी रोगी असहायले सोसियल जस्टिस पाए उपचार पाए मैले घमण्डका साथ यी कुरा भनेर मैले भगवान्को सामु लज्जित हुनु हुँदैन तर यति कुरो चाहिँ मैले दावाका साथ भन्न सक्छु घमण्ड होइन दावाका साथ हो मलाई मान्छेले सस्तो भने जज बनाट शाहले एकचोटि भन्थे क्या म यति महँगो हुन चाहन्न म हिरा जस्तो महँगो भएर दुर्लभ हुन चाहन्न म चाँदी जस्तो सर्वसुलभ हुन चाहन्छु मेरो व्यक्तित्व त्यही हो अनि गहिराईमा डुब्नु हुँदैन डुबेपछि मोती टिप्नुपर्छ उहाँले भन्नुहुन्थ्यो म सतहमा तैरिन्छु किनभने गहिराईमा कि डुब्नै हुँदैन डुबेपछि मोती टिप्नुपर्छ मोती टिप्न सकिएन भने समुद्रमा निसासिएर मर्छ भने जस्तै म चाहिँ एकदम सिम्पल लिभिङ हाई थिङ्किङ हुनुपर्छ मान्छेको जीवन भन्ने मान्यता राख्छु जस्तो केही प्रतिनिधिमूलक घटना म आज तपाईँलाई सेयर गर्छु एकजना बहिनी हुनुहुन्थ्यो मलाई एक बिहानै फोन गर्नुभयो उहाँले के भन्नुभयो भने ठुलो रोग रहेछ उहाँलाई मृगौलाको रोग डायलोसिस गर्दा गर्दा हैरान मृगौला फेर्नुपर्ने किडनी ट्रान्सप्लान्ट हुनुपर्ने अनि मलाई उहाँले फोन गर्नुभयो अनि मैले केही किताबहरू त्यो बेलामा जस्तो यो फ्रान्सिस फुकुयामाको अनि त्यसपछि केही सलमान रुस्तीका किताबहरू आदि इत्यादि म खरिद गर्ने भनेर 15,000 मैले 20,000 ठिक पारेको थिएँ मेरो मनले के भन्नु भने पुस्तक पछि किन्नुपर्छ आज गएर भोगीको घाउमा मलम लगाउनुपर्छ म गएँ केही सोसियल मिडिया कर्मी साथीहरूले थ्याङ्क्स गड साथ दिनुभयो भिडियो भाइरल भयो उहाँको नाम नभनौँ किनभने उहाँ आफ्नो स्वाभाविक जीवनमा फर्किएर अहिले इन्जोय गरिरहनु भएको छ उहाँको त्यो सेक्रेसी खोल्नु पर्दैन भिडियो चाहिँ म तपाईँलाई पठाइदिन सक्छु पर्सनल तपाईँको जानकारीको लागि पछि मैले के थाहा पाएँ भने मलाई भन्छन् साथीहरू एक हातले दिएको अर्को हातले नदेखियोस् ए बाबा यो शास्त्रीय मान्यता हो मैले त्यसो कैयौँ ठाउँमा गरेको छु नदेखाउँ है भनेको ठाउँमा देखाएको छैन जस्तो बाटोघाटो काहीँ चोक चौतारोमा भेटेका मान्छेलाई सहयोग गरिदिने साथीभाइहरूले भन्यो भने खाली हात नपठाउने त्यो सबै त भिडियो खिचिँदैन नि त लाखौँ सहयोग त्यसरी गरियो आवश्यक पनि छैन तर कुरा के हुन्छ भने कोही मान्छे गरिब बगर भएर जीवन र मृत्युको बिचमा सङ्घर्ष गरिरहेको छ मैले उसलाई सुटुक्क दिएँ घरमा हिँडेँ भने त्यो भिडियो हेरेर लाखौँ लाख मान्छेले हजारौँ मान्छेले हामी पनि सहयोग गर्छौँ भनेर सहयोग गर्छन् त गर्दैनन् नि त ओ उहाँको सहयोगको लागि मैले त्यो गरेको हामीले त्यो गरेको मैले अहिलेसम्म 30,00,000 गरिब दुःखी असहायलाई मद्दत गरेँ मेरो टिकटक फेसबुकमा पनि छ तपाईँ हेर्न सक्नुहुन्छ तर मलाई एउटा कुरो के गर्न छ भने
तपाईलाई मैले भनिहालौं कि त्यो सेवा गरिरहँदा उहाँहरुको जिन्दगी बाँचेछ मैले त्यो उहाँलाई सहयोग गरि 20,000 तर उहाँलाई लाखौं सहयोग आयो र उहाँको किडनी ट्रान्सप्लान्ट भयो र उहाँ यो हेल्दी जीवन ह्याप्पी लाइफ जिइरहनु भएको छ र एक दिन मलाई आशीर्वाद दिनु दिन फोन गर्नुभएको छ खुसीमा हृदय उहाँले फोन गर्नु मैले भने म त एउटा निमित्त पात्र हुँ भगवान्लाई धन्यवाद दिनुहोस् थ्याङ्क्स गड भन्नुहोस् मलाई त भगवान्ले परमात्माले खटाउनु भयो म गएँ मेरो त्यति हो असाइनमेन्ट अनि अर्को एक ठाउँमा भूमाफियाले केही जग्गा कराप च्याप बनाएको रहेछ अदालतमा लफडा रहेछ मैले चाहिँ न्यायाधीश महोदयलाई सम्मान गर्दै ठ्याक्कै फेरि जिब्रोको सरस्वती बसेको बेलामा बोलेको पुगेछ उहाँ यो देवघाट कता हुनुहुन्छ न्यायाधीश महोदय कृपया तपाईँले न्याय गरिदिनुहोस् यो फ्यामिलीलाई तपाईँ धार्मिक हुनुहोला अथवा के हुनुहोला हेर्नु त आज छ र पनि जग्गा उहाँ चाहिँ विदेशमा हुनुहुँदो रहेछ यहाँ नक्कली लालपुर जा सरजिमिन मुजुल्का उठाएर उहाँको जग्गा खाइसकेछन् उहाँले यस्तो फैसला गरिदिनु भएको छ त्यही भिडियो हेरेर पुण्य गौतम भनेको न्यायको पक्षमा बोल्ने हो मैले सारा प्रमाणहरू दिएको थिएँ 10 मिडियामा बोलाएको थिएँ मैले मान्छेले सडकमा बसेर बोल्यो भन्छन् सडकमै बसेर बोलेको त्यो कारणले गर्दाखेरि उहाँहरूले आफ्नो जग्गा पाउनुभयो अदालतबाट न्याय पाउनुभयो उहाँले मलाई एकदमै मद्दत गर्न खोज्नु भएको थियो मैले भने सरी तपाईँ आफ्नो जीवनमा खुसी हुनुहोस् भने मलाई त्यो खुसीको क्षण छ अन्य यस्ता कति छन् जस्तो यो हप्ता मात्रै मैले आज गरी आज 20,000 गर्छु 60,000 सहयोग हुन्छ हिजोसम्म 40,000 मैले गरिसकेँ यही हप्ता मेरो खेतीपातीको जति छ आदि इत्यादि त्यो सबै मैले गरिसकेँ त मैले सहयोग गरेको ठाउँमा भटाभट सहयोग आइरहेछ यस्ता कैयौँ क्षणहरू छ त्यस कारण मलाई चाहिँ म त्यसमा रमाउँछु अरूलाई सेवा गर्न पाउँदा मलाई परम आनन्द प्राप्त हुन्छ जिन्दगीमा खुसी चाहिँ के कुराले मिल्दो रहेछ जब अरू खुसी भएको देख्छु नि म जस्तो एउटा गरिब असहाय रोगी मान्छेको ओठमा हाँसोको गुलाब फक्रियो भने र आफू भोको रहेर पनि अरूले खाएको अघाएको देख्न पाइयो भने मलाई त्योभन्दा खुसी केही लाग्दैन दुःख चाहिँ के कुराले लाग्दो रहेछ दुःख जब मान्छेहरूलाई यो विषमतापूर्ण पृथ्वीमा म देख्छु गरिबीले पिल्सिएर मान्छे मरिरहेका छन् उता अम्बानीको छोरोको विवाहमा 50 अर्ब भारु खर्च हुन्छ यता मान्छेहरू खान नपाएर मरिरहेका छन् यस्तो कुरा सम्झिँदा मलाई भयङ्कर पीडा हुन्छ मलाई व्यक्तिगत कुरोले दुःख वा पीडा हुँदैन किनभने मैले धेरै यातना पाएको छु मैले धेरै दुःख भोगेका छु हजुर अब हामी कुरा गरौँ जस्तो मानिसले जन्मेर हुर्केर आफ्नो जीवन पार गर्दै गए पछाडि भनिन्छ के भन्छ धनभन्दा विद्या ठुलो भनेर हामीले विभिन्न खालको डिबेटहरू त स्कुल लेभलमा गर्दै आयौँ बढ्दै गए पछाडि चाहिँ ठिक्क अपोजिट जस्तो देखिँदो रहेछ कि धनभन्दा विद्या ठुलो भन्दा पनि विद्याभन्दा धन ठुलो जस्तो देखिँदो रहेछ समाजमा हेर्दाखेरि र मान्छेलाई जीवन चलाउनको लागि पनि पैसा त अपरिहार्य नै चिज चाहिँ हो जीवन चलाउनको लागि तर त्यो भन्दै गर्दाखेरि पैसा सबथोक चाहिँ होइन तर पैसा केही चाहिँ हो होइन हाम्रो यहाँ सिकाइमा पनि कता कता गलत हो कि जस्तो पनि लाग्छ कि यसो देख्दाखेरि पैसालाई चाहिँ गलत नजरमा किन देखाउने पैसा पनि सही तरिकालेबाट कमाउने र जीवन चलाउने हो त्यो सँगसँगै ज्ञान बढाउने हो भने राम्रो होला नि त हजुरले धनभन्दा विद्या ठुलो अथवा विद्याभन्दा धन धन ठुलो यो कुरालाई कसरी बुझ्नुभयो अब यसमा ल्याक अफ एजुकेसन ल्याक अफ विजडमले यो काम गरिरहेछ अब धन पनि आवश्यक छ विद्या त अपरिहार्य छ शिक्षा धन नाशवान छ विद्या अझ रमर छ अब यहाँनिर के छ भने यो रेसिप्रोकल पनि छ होइन अब धन पनि हुनु पऱ्यो विद्या पनि हुनु पऱ्यो धनै भएन भने मान्छे निर्धन गरिब साह्रै चरम गरिबीमा छटपटिएको मान्छेले स्वाभिमान कायम गर्नु पनि मुस्किल छ किनभने पेटमा भोकको सारङ्गी रेटिएपछि उसले समाज कल्याणका गीताहरू गाउन सक्दैन गाह्रो छ अब यहाँ पैसाको लागि मरिहत्ती गर्ने मारामार गर्ने अनि शास्त्रले भने जस्तो धन अनेक किसिमका छन् रातो धन जो रगत लतपतिएको हुन्छ त्यसले तपाईँको पुस्तानी विनाश गरिदिन सक्छ कालो धन जो घुसखोरीबाट प्राप्त भयो तपाईँको एक पुस्ताभन्दा अर्को पुस्ता जाँदैन पहेँलो धन जो चिट्ठा अनुदान सहयोग विभिन्न खुसी भएर दिन्छन् त्यसले तपाईँलाई 3 पुस्तासम्म बहुत फलिफाप गर्छ र सेतो धन अर्थात् तपाईँको पैतृक सम्पत्ति या तपाईँले पसिनाले आर्जन गरेको धनले तपाईँलाई 7 पुस्तासम्म आनन्दित गराउँछ यो भयो शास्त्र सम्मत व्याख्या
अब यहाँ मैले के देखेँ भने अब विद्या ठोक्यो कि बुद्धि अथवा धन होइन, यो सदियौँदेखि चलिआएको डिबेट हो, आफ्नो ठाउँमा दुवै ठोक हुन्, तर पनि म के भन्छु भने धनले नै खुसी किन्न सकिँदैन। यदि सकिन्थ्यो भने संसारमा सबभन्दा बढी डिप्रेसनका रोगीहरू मल्टिमिलियनियर किन भए, अनि संसारमा सबभन्दा फोक्सोमा हावा भरिनी गरी हाँस्ने मान्छे भए खुसीको मापदण्डलाई नाप्दाखेरि गरिबहरू किन भए, यसको हिडन कारण होला नि त। यसको मतलब मैले गरिब हुन इन्सपायर गरेको होइन मान्छेलाई, तर सही तरिकाले धन कमाउन सिक्नु पर्यो। अब धनको धनले तपाईँलाई चलाउने कि तपाईँले धनलाई चलाउने भन्ने कुरो चाहिँ महत्त्वपूर्ण हो। तपाईँले धनलाई चलाउनु पर्यो, त्यसको सदुपयोग हुनु पर्यो, होइन भने धनले तपाईँलाई चलाइदियो भने तपाईँलाई भड्खार हुनु जाग दिन्छ। स्वास्थ्य चाहिँ मानिसको जीवनमा कतिको महत्त्वपूर्ण रहेछ र स्वास्थ्यलाई हामीले हामी स्वस्थ हुँदासम्म चाहिँ कतिको ख्याल गर्दा रहेछौँ सर? हेल्थ इज वेल्थ त्यत्तिकै भनेको छैन, स्वास्थ्य धन हो। अहिले स्वास्थ्य भनेको त तपाईँ शरीर स्वस्थ राख्नको लागि हामीले हरेक प्रयत्न गर्नुपर्छ। तपाईँले जतिसुकै राम्रो ब्रान्डेड कपडा ल्याउनुहोस्, त्यसलाई इज्जत गर्न सक्नुपर्छ, धोई पखाली गर्नु पऱ्यो, आइरन गर्नु पऱ्यो, होइन त्यसको आफ्नो विधि छ नि त। शरीर पनि एउटा कपडा जस्तै हो, त्यसलाई जतनका साथ तपाईँले स्याहार सम्भार गर्नु पऱ्यो। निन्द्रा लाग्दा त्यसलाई ओछ्यानमा सुताउनु पऱ्यो, भोक लाग्दा त्यो शरीरलाई खाना दिनु पऱ्यो, चाहे सकारात्मक कुरो सोच्नु पऱ्यो, डिप्रेसनमा जानु भयो भने यति गर्यो भने हेल्थ मेन्टेन भइयो। ओभियसली जस्तो म होस्ट भए पनि म पनि गेस्टबाट चाहिँ केही क्वेसनहरू चाहन्छु जुन मैले एन्सर दिन पाऊँ, यदि हजुरसँग चाहिँ त्यस्तो केही क्वेसन छ अथवा सजेसन छ भन्ने चाहिँ। एकदम धन्यवाद अब शान्त बहिनी, हजुर प्रोग्रामलाई स्टेरियो टाइपको अथवा अरूको प्रोग्रामको कपी एन्ड पेस्ट तपाईँले गर्नुभएको छैन, एउटा डिफ्रेन्ट टाइपको पोडकास्ट तपाईँले चलाइरहनु भएको छ। अब तपाईँलाई नै मैले फेरि पत्रकार बनाएर सोध्नुपर्ने हो, तपाईँको लाइफको अचिभमेन्ट अथवा लक्ष्य के हो त, डेस्टिनी? हजुर, लक्ष्य भनेको चाहिँ पहिलो कुरा चाहिँ मेरो म जुन खालको मानिस छु अहिले त्योभन्दा म बेटर ह्युमन बन्न पाऊँ भन्ने हो एउटा। जस्तो तपाईँको अब भनौँ न मान्छेलाई के हुन्छ भने राष्ट्र सेवा गर्ने अवसरको मान्छे खोजिमा हुन्छ, तपाईँलाई कुन पदमा पुगेर अथवा कुन पोजिसनमा पुगेर राष्ट्रको सेवा गर्न मन छ ल भन्नु त? पदको कुरा गर्दै गर्दाखेरि चाहिँ मान्छे आफ्नो ठाउँबाट पनि गर्न चाहिँ सकिन्छ, तर पद भयो भने चाहिँ अपर्च्युनिटी धेरै हुन्छ र साँच्चै लिडर भएर काम गर्न मौका पाइन्छ होइन। तसर्थ यदि बन्ने नै हो भने त अफकोर्स म प्रधानमन्त्रीकै पोजिसन चाहन्छु र मैले जस्तो कस्तो भने एउटा मनमा चाहिँ शुद्ध आत्मा हुनुपर्छ र त्यो शुद्ध आत्माले चाहिँ कसरी चलाउने त तपाईँको यो इच्छा भगवान्ले तथास्तु भनौँ, जनता रूपी भगवान्को पनि ब्लेसिङ होस्। उद्देश्य के लिनु, उडी छुनु चन्द्र, एक नेपालमा जन्मिएको एक चेली, त्यो बाहेक चाहिँ मेरो एस्ट्रोनोटको लागि मेरो फिजिक्समा एस्ट्रोफिजिक्समा रिसर्च गरेको हो र मलाई आई रियली वन्ट टु बिकम एस्ट्रोनोट, अनि म स्विस स्पेस टुरिज्मको प्रोजेक्टमा पनि छु र स्विस स्पेस टुरिज्मको चाहिँ एज अ सिनियर एडभाइजर अफ नेपाल पनि हो म। अवतार सिंह पास भन्ने एकजना कविले सपनाहरूको मृत्यु नै जीवनको अन्त्य भनेका छन्। सपना देख्नुहोस् तपाईँले, एकदमै उच्च कोटीको सपना देख्नु भएको छ, गड ब्लेस यु, थ्याङ्क यू सो मच सर। अब मलाई चाहिँ जस्तो तपाईँ के रूपमा देख्न चाहनुहुन्छ, सेम क्वेसन टु यु, हजुरलाई ओके, हजुरलाई चाहिँ के रूपमा देख्न चाहन्छौँ भने आई थिङ्क हजुर एउटा पढे लेखेको विद्वान पनि हुनुहुन्छ, त्यो सँगसँगै समाजमा विभिन्न खालका कार्यहरू गर्नुभएको छ जसले गर्दाखेरि मान्छेको जीवन परिवर्तन भएको छ होला, आवाज विहीनहरूको लागि आवाज बनिदिनु भएको छ, जस्तो फर्स्ट अफ अल त्यसको लागि थ्याङ्क यू सो मच। त्यसको लागि पनि एउटा हिम्मत चाहिन्छ होइन, र हामी एकदम इन्सपायर छौँ, यसलाई अझै धेरै माथि पुर्याउनु होला हजुरले आफ्नो क्षेत्रबाट। यो बाहेक चाहिँ हजुरलाई के चाहन्छौँ भन्दाखेरि अब हजुरले अब मान्छेहरू भन्छ नि त अहिले धेरै बोल्ने भन्दा पनि काम गरेर देखाऊ भन्ने खालको पनि छ नि त, सो आफ्नो जीवनबाट साँच्चै परिवर्तन भइरहेको कुराहरू समाजमा परिवर्तन भएकै कुरा चाहिँ देख्न चाहन्छौँ हजुरले आज अवेरनेसको बेसबाट। अब म निरन्तर पोलिटिक्समा छु हजुर, र पोलिटिकल ढङ्गले अगाडि बढ्छु, पोलिटिकल ढङ्गमा चाहिँ अब हजुरलाई अभियसली अब समाजको क्षेत्रमा परिवर्तन गर्ने खालको भनेपछि हजुरलाई गृहमन्त्री बनेको चाहिँ होइन पठुलो कुरो भएन। अब यो के छ भने समाज परिवर्तनको लागि पदीय जिम्मेवारीहरू
आवश्यक हुन्छन् तर त्यो नै सब कुरो होइन किनभने पदमा पुगेर आफ्नो व्यक्तित्व रासनाश गर्ने पनि धेरै छन् एनिवे तपाईँको आशीर्वाद शिर उपर रहनेछ लागोस् हामीलाई पनि र अगाडि बढ्ने कदम गइरहोस् अनि रूपचन्द विष्ट दार्शनिक टाइपको नेता हुनुहुन्थ्यो उहाँले भन्नुहुन्थ्यो क्या बोलिरहने मान्छे चरा मान्छे जोतिरहने गरिरहने मान्छे गधा मान्छे बोल्ने र गर्ने पो सच्चा मान्छे भन्नुहुन्थ्यो बोल्नु पनि पऱ्यो गर्नु पनि पऱ्यो भन्ने जीवन दर्शनमा मैले आई अलवेज फलो थ्याङ्क यू सो मच सर ल धेरै धेरै धन्यवाद भयो तपाईँको प्रगति तपाईँमा डिपेन्ड गर्छ इट डिपेन्ड्स अन युर सेल्फ अरूले जे भन्नु न आफ्नो कर्म गर्नुहोस् कुत्ता भुक्ते हजार हात्ती रम्के बजार काग करौँदै गर्छ पिना सुक्दै गर्छ हात्ती रम्किँदै गर्छ कुकुर भुक्दै गर्छ बार्किङ डग सेल्डम बाइट्स एम्प्टी भ्यासेल लाउडर मोर अरूले के भन्छन् इट्स डजन्ट म्याटर तपाईँ आफ्नो लक्ष्यमा अविच्छिन्न अविरल अगाडि बढ्नुभयो भने भगवान्ले तपाईँलाई साथ दिनुहुनेछ नेपाल लामाको आशीर्वाद रहनेछ भन्दै शान्ता कटवाल बहिनीको उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना थ्याङ्क यू सो मच सर